नमस्कार सबैलाई। कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार कम्पलसरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत सर्ट स्टोरिजको माई ओल्ड होमको समरी लिएर आएको छु। माई ओल्ड होमलाई छोटो कथाको रूपमा प्रस्तुत गरिएको छ। यस कथामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु। त्यसैले यो भिडियोले कक्षा 12 को विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। धेरै ढिला नगरी आउनुहोस् आजको समरीलाई सुरु गरौँ। समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कथाको टाइटललाई बुझौँ, किनभने सुरुमा कथाको टाइटललाई राम्रोसँग बुझियो भने बाँकी स्टोरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले टाइटल रहेको छ माई ओल्ड होम। यसलाई नेपालीमा भन्नुपर्दा मेरो पुरानो घर भनिन्छ। अब यो कथा लेख्ने लेखकको बारेमा कुरा गरौँ। माई ओल्ड होम कथा लुसनद्वारा लेखिएको हो। उहाँको राष्ट्रियता चाइनिज रहेको छ। राइटर लुसनको जन्म सन् 1881 सेप्टेम्बर महिनाको 25 तारिक चाइनाको जेजिङ चिन डाइनेस्टीमा भएको थियो र मृत्यु सन् 1936 अक्टोबर महिनाको 19 तारिक चाइनाको साङ्घाईमा 54 वर्षको उमेरमा भएको थियो। उनी चाइनामा आधुनिक चाइनिज साहित्यिक जगतमा महान व्यक्तिको रूपमा चिनिने गर्छन्। उनले आफ्नो कार्य समयमा थुप्रै उपन्यास र संक्षिप्त कथाहरू लेखेका छन् र तीमध्ये उनको प्रख्यात कृतिहरू रहेको छ अ म्याडम्यान्स डायरी, कङ इजी, मेडिसिन, अ स्टर्म इन अ टी कप रहेको छ। माई ओल्ड होम कथालाई राइटर लुसनले आफै प्रस्तुत गरेका छन् र कथालाई उनले कसरी प्रस्तुत गरेका छन् भने आफ्नै बाल्यकालदेखि भएका हरेक यादहरूलाई कथामा समेटेका छन्। विशेष गरी हामीले यस कथामा कल्पना र सत्यता बीचको फरकलाई यस कथामा भेट्न सक्छौँ। राइटर अर्थात् कथाको वक्ताले आफू घरदेखि टाढा हुँदाको समयमा घरको माया र घरदेखि टाढा बस्दाको एक्लोपनलाई कथा मार्फत पोखेका छन्। यस कथामा वक्ता आफ्नो पुरानो घर आउनुभन्दा पहिले र आइसकेपछि घरप्रतिको भावनालाई प्रस्तुत गरेका छन्। जब वक्ता आफ्नो पुरानो घरदेखि टाढा थिए आफ्नो घरप्रति उनले निकै गहिरो माया गर्ने गर्थे, तर उनी आफ्नो पुरानो घर फर्किसकेपछि उनले आफ्ना यादहरूलाई वास्तविकतासँग सामना गर्न बाध्य हुन्छन्। यस कथामा हामीले सम्बन्ध, मित्रता, बाल्यकालका यादहरू, वर्ग विभेद, यादहरू र वास्तविकता वा सत्यता जस्ता मूल भावहरू भेट्न सक्छौँ र यस कथामा हामीले चिनको गाउँको वातावरणबारे थाहा पाउन सक्छौँ, जहाँ यस कथाको वक्ताको बाल्यकाल त्यहीँ हुर्केको थियो। कथा माई ओल्ड होम कसरी सुरु हुन्छ भने जब यस कथाको लेखक आफ्नो पुरानो घरमा 20 वर्षपछि जाडोको समयमा 600 माइल्सको दूरी यात्रा गरेर आफ्नो घर फर्किएका थिए। उनले आफ्नो गाउँ एकदमै सुनसान, उजाड लाग्दो, पहिलाको भन्दा गाउँको वातावरण एकदमै परिवर्तन भएको देखेर आफ्नो गाउँको त्यो दृश्य देखेर एकदम दुखी अनि चिन्तित भएको महसुस गर्छन् र 20 वर्ष जति लामो समयसम्म घरदेखि टाढा हुँदा उनले आफ्नो घरलाई ज्यादै माया र आफ्नो बाल्यकाल त्यही घरमा हुर्केको, पुरानो घरमा बाल्यकालका धेरै यादहरू जोडिएका छन् भनेर आफ्नो भावनाहरू व्यक्त गरेका छन्। पुरानो दिनहरूमा उनको घर र घर वरिपरिको अवस्था निकै राम्रो थियो, किनभने त्यो समयमा उनको घरमा धेरैजना मिलेर एउटै परिवार बनेर बस्ने गर्थे। तर पछि घरमा कोही नदेख्दा एकदमै दुखी अनि एक्लो भएको महसुस गरेको हामीले कथामा पाउन सक्छौँ। आफ्नो पुरानो घरमा 20 वर्षपछि फर्किँदा घरको सुन्दरताको बारेमा कुरा गर्नलाई उनीसँग कुनै पनि कारणहरू थिएन। त्यसपछि उनले आफ्नो घरलाई फेरि सुरुबाट घरको मर्मत गर्न जरुरी देख्छन्। जब उनी यो पटक आफ्नो पुरानो घरमा आएका थिए, कुनै पनि भ्रम बिना अर्थात् आउने दिनहरूमा कसरी काम गर्ने, घरमा भएको सदस्यको कसरी हेरविचार गर्ने भनेर पहिले नै सबै कुराको बन्दोबस्त गरेर आफ्नो पुरानो घर फर्किएका हुन्छन्। पहिला उनको पुरानो घरमा धेरैजना नातेदारहरू एउटै घरमा बस्ने गर्थे, तर अहिले सबैजना छुट्टा छुट्टै बस्ने गर्छन्। त्यसैले उनले त्यो घर आफ्नो आफन्तमध्ये एकलाई घर बेचेका हुन्छन्। उनले बेचेको घरलाई नयाँ वर्षको दिनभन्दा पहिले नै घरलाई हस्तान्तरण गर्न चाहन्थे। एक बिहानीको समयमा जब उनी आफ्नो घरमा पुगेका थिए, उनले घरको छानामा घाँसहरू पलाएको र पलाएको घाँस सुकेर फोहोर भएको देख्छन् र घर वरिपरिको वातावरण एकदमै सुनसान भएको पाउँछन्। उनी आफ्नो घर पुग्दा उनको आमाले आफ्नो छोरालाई घरको ढोका अगाडि छोरालाई स्वागत गर्नका लागि उभिरहेको उनले पाउँछन् र आमाको पछाडि उनले पहिलो पटक आफ्नो भतिजलाई पनि देख्छन् र आफ्नो घर पुगिसकेपछि घरमा आफ्नो आमालाई के भन्छन् भने आफूले काम गर्ने ठाउँमा एउटा घर भाडामा लिएको खबर सुनाउँछन्।
र पुरानो घर बेचिसकेपछि सबैजना उतै नयाँ ठाउँमा लिएको घरमा गएर बस्ने बारे आफ्नो आमालाई भन्छन्। भाडामा लिएको नयाँ घरको लागि उनले केही फर्निचरका सामानहरू पनि किनेका थिए। पुरानो घरमा भएका फर्निचरका सामानहरू बेचेर वक्ताले नयाँ घरको लागि नयाँ फर्निचरको सामानहरू किन्न चाहन्थे। यस कथाको वक्ताको आमाले घरको पुरानो फर्निचरका सामान जो एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्दैन थियो र केही लगेजको बारेमा आफ्नो छोरालाई सम्झना दिलाउनुहुन्छ। वक्ताको आमाले आफ्नो पुरानो घरबाट जानु अघि आफ्नो नातेदार आफन्तहरूलाई भेट्ने इच्छा गर्नुहुन्छ। वक्ताको आमाले वक्ताप्रतिको रुन्टुको उत्सुकताबारे वक्तालाई भन्नुहुन्छ। वक्ताको आमाले वक्ता आउने समयबारे रुन्टुलाई पहिले नै सचेत गराउनु भएको थियो। रुन्टु भनेको को हुन्छ भने 10 वर्षभन्दा अलि बढी उमेरको सानो बच्चा हुन्छ र उसले घाँटीमा चाँदीको माला लगाएको जो समुद्रको किनारमा बसिरहेको हुन्छ। उसले आफ्नो हातमा काँटा लिएको हुन्छ जसको मद्दतले समुद्रभित्र भएको चिल्लो प्वाँख र धेरै चलाक किसिमको एक प्राणीलाई काँटाको मद्दतले मार्न खोजिरहेको थियो र त्यो सानो केटाले चिल्लो प्वाँख भएको प्राणी मार्ने क्रममा उसको खुट्टाको बीचबाट फुत्केर भाग्छ किनभने त्यो प्राणी एकदमै चलाक हुन्छ। र त्यसपछि यस कथाको वक्ताको बुवासँग एकदमै पुरानो जो उनीहरूको पुर्खाहरूले जोगाएर राखेको भाँडा हुन्छ। त्यो भाँडालाई राम्रोसँग हेरविचार गरेर राख्नको लागि रुन्टुलाई जिम्मा दिनुहुन्छ। त्यसपछि उनीहरूको घरमा रुन्टुले भाँडाहरू सुरक्षाका साथ हेर्न थाल्छ। वक्ताको परिवारहरूले त्यो समयमा लगभग 30 वर्षपछि पुर्खाहरूले बलिदान गरेको भाँडाहरू पाएका थिए र त्यो भाँडाहरू उनीहरूले पछिसम्म जोगाएर पछि आउने नयाँ पिँढीहरूको लागि राख्नुपर्ने हुन्थ्यो। त्यसैका लागि रुन्टुलाई काममा राखेका हुन्छन्। उनीहरूको गाउँमा 3 प्रकारका कामदारहरू हुन्छन्, जस्तै एउटा 24 घण्टा काम गर्ने खालको र अर्को दिनभरि मात्र काम गर्ने र अर्को भने केही घण्टा मात्र काम गर्ने कामदार हुन्थे। वक्ताको बुवाले रुन्टुलाई काममा राखिसकेपछि वक्ताले रुन्टुलाई भेट्नको लागि आतुर भएको हुन्छ। त्यसपछि वक्ताले रुन्टुलाई पहिलो पटक उसकै भान्साकोठामा भेट्छ। वक्ताले रुन्टुलाई भेटिसकेपछि उसले रुन्टुलाई कस्तो देख्छ भने रुन्टुको अनुहार गोलो र रातो हुन्छ। वक्ताले रुन्टुलाई काम गर्नमा एकदमै फुर्तिलो, सबै काम अल्छी नमानेर गर्ने भएको पाउँछ, तर अलि लजालु स्वभावको हुन्छ। रुन्टु सबैजनाको अगाडि बोल्न अलि अप्ठ्यारो मान्थ्यो। त्यसैले जब वक्तासँग उसको अन्य परिवारको सदस्यहरू नहुँदा मात्र रुन्टु वक्तासँग बोल्ने गर्थ्यो र बोल्दै जाँदा उनीहरू छिट्टै साथी पनि बन्छन्। र त्यो दिन रुन्टुले कामबाट बिदा पाइसकेपछि रुन्टु त्यहाँबाट जान्छ र फेरि अर्को दिन काममा आउँदा रुन्टु र वक्ताको भेट हुन्छ। बिस्तारै बिस्तारै उनीहरू नजिक भइसकेका हुन्छन् र वक्ताले रुन्टुबाट नयाँ कुराहरू सिक्ने मौका पाउँछ। रुन्टुले वक्तालाई के भन्छ भने गर्मीको समयमा हाम्रो घरमा आउनुपर्छ भनेर बोलाउँछ। रुन्टुले वक्तालाई आफ्नो घरमा बोलाउँदा वक्तालाई के भन्छ भने हाम्रो घरतिर चराहरूको शिकार गर्न पाउँछ र चराको शिकार गर्नको लागि पनि छुट्टै समय हुन्छ। त्यो समयमा चराको राम्रो शिकार गर्न सकिन्छ र त्यति मात्र नभएर समुद्रको छेउछाउमा विभिन्न किसिमका समुद्री शङ्खहरू पाउँछन् र भ्याकुता जस्तै 2 खुट्टा भएका माछाहरू समुद्रमा पाउँछन् भनेर रुन्टुले वक्तालाई सुनाउँछ। वक्ताको घरमा भाँडाहरू हेरविचार गर्ने काम छोडेर रुन्टु त्यहाँबाट जान्छ र रुन्टु त्यो ठाउँबाट जाँदा वक्ता रुन्छ किनभने उनीहरू एकदमै मिल्ने साथी भइसकेका हुन्छन्। रुन्टु त्यहाँबाट जाँदा उसले सम्झनाको लागि वक्तालाई आफूसँग भएको समुद्री शङ्ख र प्वाँखहरू दिएर जान्छ र वक्ताले पनि अन्तिम पटक रुन्टुसँग छुट्टिँदा सम्झना स्वरूप रुन्टुलाई पुरस्कारहरू दिन्छ र एक अर्कादेखि छुट्टिसकेपछि त्यसपछि उनीहरूले कहिले पनि भेट्दैनन्। रुन्टुसँग छुट्टिसकेपछि वक्ताको भेट मिसेस याङसँग हुन्छ। मिसेस याङ को हुन्छ भने उनीहरूकै घरको बाटो पारीमा भएको बिनकड पसलको मालिकनी हुन्छ। मिसेस याङको उमेर लगभग 50 वर्ष जतिको हुन्छ र उसको गालाको हड्डी र ओठ एकदमै पातलो हुन्छ। मिसेस याङको व्यवहार अथवा क्रियाकलापहरू देखेर वक्ता अचम्म पर्ने गर्थ्यो किनभने मिसेस याङले वक्तालाई आफ्नो पाखुराहरूले समात्ने गर्थे र त्यस्तो गर्दा वक्तालाई अलि अनौठो लाग्ने गर्थ्यो। र वक्ताको बाल्यकाल समयतिर मिसेस याङ आफ्नो अनुहारमा पाउडर लगाएर बिनकड पसलमा बस्ने गर्थे र उसलाई सबैले बिनकड ब्युटी भनेर चिन्ने गर्थे। त्यो समयमा मिसेस याङले एकदमै राम्रोसँग बिनकडको व्यापार गर्ने गर्थे। मिसेस याङले वक्तालाई के भन्छ भने फर्निचरको सामानहरू मलाई फ्रीमा दिनु पर्यो भनेर वक्तासँग अनुरोध गर्छे र मिसेस याङले वक्तालाई धनी मान्छे भनेर भन्छे, तर आफू धनी छैन भनेर वक्ताले मिसेस याङलाई सुनाउँछ। वक्ताले आफूसँग भएको फर्निचरको सामानहरू बेच्ने कुरा गरिसकेपछि मिसेस याङले वक्तालाई कन्जुसाइ गरेको भन्दै धेरै कुराहरू सुनाउन थाल्छे
र धेरै वर्षपछि फेरि बक्ता र रुन्टुको भेट हुन्छ। यो पटक भने बक्ताले रुन्टुलाई पहिलाको भन्दा अलि फरक भएको पाउँछ। पहिला रुन्टुको अनुहार गोलो र रातो थियो भने यो पटक चाहिँ अनुहार चाउरी परेको हुन्छ। रुन्टुले बक्तालाई भेट्नको लागि आफ्नो 5औं छोरासँग आएको हुन्छ र उसको छोराको नाम सुसेङ हुन्छ। रुन्टुले यो पटक बक्तासँग भेट्दा उसले मालिक भनेर सम्बोधन गरेकोमा बक्तालाई एकदमै नराम्रो लाग्छ, किनभने उनीहरू पहिला ज्यादै मिल्ने साथी हुन्छन्। बक्ताको आमाले रुन्टुलाई के भन्नुहुन्छ भने बक्तालाई मालिक भनेर बोलाउनु पर्दैन, त्यसको सट्टामा ब्रदर सुन भनेर बोलाऊ भन्नुभएको हुन्छ। र सबैजनाले एकअर्कासँग कुराकानी गरिसकेपछि बक्ता र उसको आमाले के थाहा पाउँछन् भने रुन्टुले आफ्नो जीवनमा एकदमै समस्याहरू भोग्नु परेको र उसको बच्चा-बच्ची हुर्काउनको लागि कडा मेहनत गर्नु परेको रुन्टुको सङ्घर्ष बक्ता र उसको आमाले थाहा पाउँछन्। उसको गरिबीले गर्दा रुन्टु एकदमै गाह्रो अवस्थामा पुगेको छ भनेर बक्ता र उसको आमाले महसुस गर्छन्। रुन्टुलाई के कुराको समस्या थियो भने खान लाउनको समस्या, उधारो, चोरहरू, सरकारी कर्मचारीहरू र जमिनदारहरूले रुन्टुलाई सताइरहेका थिए। रुन्टुको समस्या थाहा पाएपछि बक्ता र उसको आमाले रुन्टुलाई मद्दत गर्न तयार हुन्छन्। आफ्नो पुरानो घरमा भएको जति पनि सामान छ आफ्नो आवश्यकता अनुसार लैजाऊ भनेर रुन्टुलाई भन्छन्। त्यसपछि रुन्टुले 2वटा टेबल, 4वटा कुर्सी, एउटा धूप जलाउने सामग्री, मैनबत्ती र एउटा तराजु लैजान्छ र उसले चाहिएको जति खरानी पनि लैजान्छ। रुन्टुको समस्या बुझिसकेपछि उनीहरू आफूले सक्ने जति मद्दत गर्छन् र बक्ता आफ्नो पुरानो घर आएको 9 दिनपछि ऊ र उसको आमाले पुरानो घर छाडेर नयाँ भाडामा लिएको घरमा जान्छन्। आफ्नो पुरानो घर छोड्दा दुवैजना निकै दुखी हुन्छन्, किनभने सानैबाट त्यहीँ बसेको, त्यहीँ हुर्केको, अनि घर नै छोडेर जाँदा आमा छोरा दुवैजना दुखी हुन्छन्। र रुन्टुको छोरा सुसेङले हङ्गरलाई इन्भाइट गरेको भएर बक्ता एकदमै दुखी हुन्छ। रुन्टुको छोराले हङ्गरलाई इन्भाइट गरेकोमा बक्ता किन दुखी हुन्छ भने रुन्टुको छोरा सुसेङ र हङ्गर एकअर्काको साथी हुँदा उनीहरूको जतिको उमेर हुन्छ, सुरुमा रुन्टु र बक्ता साथी हुँदा उनीहरूको उमेर पनि सेम हुन्छ। त्यसैले बक्ताले सुसेङ र हङ्गरको ठाउँमा आफूहरूको बाल्यकालको समयलाई सम्झेर दुखी हुन्छ। अनि उसले के महसुस गर्यो भने मूर्तिहरू जस्तै अन्धविश्वासी मूर्तिहरू र आशाको मूर्तिहरूको बारेमा महसुस गर्यो र त्यसलाई राम्रोसँग बुझ्यो। उसले मान्छेहरूको जीवनको बारेमा, यादहरू र सम्बन्धहरू बारे सोच्न थाल्यो। बक्ताले सामाजिक जिम्मेवार र मान्छेहरूको देखावटी सम्बन्धको बारेमा बुझ्न थाल्यो र उसले के आश राखेको थियो भने आफ्नो र रुन्टुको सम्बन्ध जस्तै आफ्नो भतिज हङ्गर र रुन्टुको छोराको सम्बन्ध राम्रो भएको हेर्न चाहन्थ्यो। अन्त्यमा बक्ताले के महसुस गर्छ भने आफ्नो सबै याद, आफूले पुरानो घरमा बिताएको हरेक समयहरू र पुरानो घर आफूदेखि टाढा जाँदै गरेको महसुस गर्छ। ऊ आफ्नो विगतलाई पछि धकेल्दै आफ्नो गन्तव्यतिर बढ्दै गयो। माई ओल्ड होम कथाको समरी यति नै थियो। कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला र आउने दिनहरूमा यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।